फागुन शुक्ल पूर्णिमाको दिन होली पर्व मनाउने गरिन्छ भने तराईमा पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस पर्वको प्रचलन त्रेता युगदेखि नै चलिआएको पाइन्छ। वसन्तपुर अगाडि होलिका दहन गरी प्रारम्भ गरिने यो पर्व फागु पूर्णिमाको राति चिरलिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको मानिन्छ। प्रह्लादलाई होलिकाले आगोमा दहन गर्न लाग्दा आफै आगोमा भस्म भएको दिनलाई स्मरण गरी यो पर्व मनाउने गरिन्छ। होलीको दिन पुरानो कटुरता समाप्त गरेर दुश्मनी बिर्सेर एक आपसमा माया र सद्भाव व्यक्त गरिन्छ। अघिल्लो वर्षको तुलनामा हेर्दा यस वर्ष कमै मात्रामा होली पर्व मनाइएको छ। कोरोना भाइरसको जोखिम बढेकाले गर्दा यसपालि होली पर्व खासै हर्ष उल्लासका साथ मनाइएको पाइँदैन। होली हाम्रो परापूर्व कालदेखि चलिआएको परम्परा तथा हाम्रो मुख्य पर्व भएको हुँदा यस पर्वलाई हर्ष उल्लासका साथ मनाउनु पर्दछ। यस विषयमा मध्यनजर राख्दै हाम्रो ओमकार टेलिभिजनमा पनि सम्पूर्ण सदस्य मिलेर होली पर्व हर्ष उल्लासका साथ मनाइएको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर राख्दै यो पर्व मनाइएको हो। अबिर केसरीको प्रयोग गरेर एक आपसमा रङ साटासाट गरी उल्लासका साथ होली पर्व मनाइएको छ। कोरोना भाइरसको उच्च जोखिम बढेकाले सरकारले सामूहिक रूपमा होली नखेल्न, ठुला सभा समारोहमा नजान, भिडभाड गर्ने तथा लोला पानी छ्याप्ने काम नगर्न निर्देशन गरेको हुनाले त्यसलाई मध्यनजर गरी सफलतापूर्वक होली मनाइएको छ। टेलिभिजन एचडी हेरेर बसिरहनु भएको छ तपाईँहरू आफ्नो टेलिभिजन सेटमा। तपाईँहरूलाई हामीले भरपूर रमाइलो गरेर तपाईँहरूलाई मनोरञ्जन दिन गइरहेका छौँ। फेरि पनि हामी शुभकामना सन्देश राख्ने नै छौँ। यसै क्रममा एउटा फेरि पनि होली विशेष गीतमा फेरि झुम्न चाहन्छु, त्यसपछि विशेष शुभकामनासहित उपस्थित हुनेछौँ।
झन् सम्पूर्णहरूको लागि पनि विशेष पर्वका रूपमा लिने गरिन्छ होली पर्वलाई। होली पर्वमा हामी विशेष रमाइलो गर्नेछौँ, नाच्नेछौँ, नाच्नको लागि रमाइलो गर्नको लागि होली खेल्नेछौँ, एक आपसमा माया प्रेम साटासाट गर्नेछौँ। यो माया प्रेमले विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एउटा सन्देश दिनेछ, नेपालीहरूको सदाचार आत्मीयता कति छ भनेर। दर्शकबिन पक्कै पनि तपाईँहरू ओमकार टेलिभिजन एचडी आफ्नो टेलिभिजन सेटमा हेरेर बसिरहनु भएको छ। दर्शकबिन हामीले सकेसम्म सानो परिवारले ठुलो मनोरञ्जन दिने प्रयास गरेका छौँ, पक्कै पनि तपाईँहरूले स्वीकारिदिनुहुनेछ। अबको लागि यस टेलिभिजन कि कुशल कार्यक्रम सञ्चालिका ललिता सिक्तेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रमेश सरज्यूलाई, जसले मलाई आज यस ओमकार टेलिभिजनको यो विशेष प्रस्तुतिमा होली विशेष कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्न दिनुहुनको लागि सर्वप्रथम पुनः पनि रमेशजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू हामीले ओमकार टेलिभिजनबाट विशेष रूपमा हामीले निहालिरहनु भएको छ भने हामी फेसबुक पेज ओमकार टिभी मार्फत पनि हामीले निहालिरहेका छौँ, यहाँहरूसँग जोडिरहेका छौँ। र विशेष गरी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूलाई फागुन पूर्णिमाको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी होली एभ्रीवन। ओके, एकदम रमाइलो भइरहेछ। आज हामी ओमकार टेलिभिजनको परिवार यस ओमकार क्लबको क्लबमा आएर होली पर्व मनाइरहेको छ। यहाँहरूलाई इन्टरटेनमेन्ट गराउने उद्देश्यले, सँगसँगै यहाँहरूलाई शुभकामना आदान प्रदान गराउने उद्देश्यले हामी यहाँहरूमा जोडिरहेका छौँ। विशेष गरी हरेक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन होली पर्व मनाइन्छ। त्रेता युगदेखि विष्णु भगवान्का प्रिय भक्त प्रह्लाद र प्रह्लादसँग जोडिएको यो पर्व वैदिक सनातनीहरूले हरेक वर्ष विशेष गरी होलीको पूर्णिमाको दिन हामी काठमाडौँमा मनाउँछौँ भने त्यसको भोलिपल्ट चाहिँ तराईमा मनाउने प्रचलन रहेको छ। र आजै होलीको दिन तराईमा बसोबास गर्नुहुने सम्पूर्ण तराईवासीहरूलाई पनि म ललिता सिक्तेलको तर्फबाट ह्याप्पी होली। एकदम रमाइलो गरिरहेका छौँ, तपाईँहरूलाई कस्तो लागिरहेको छ आशा गरेको छु यहाँहरूलाई पनि एकदमै रमाइलो लागिरहेको छ, यहाँहरू पनि इन्जोय गरिरहनु भएको छ। विशेष गरी हामी वैदिक सनातनीहरूको चाहिँ पर्वहरू आइरहेका हुन्छन्, हरेक पर्वहरूको आफ्नै विशेषता रहेको हुन्छ, त्यस्तै गरी होली पर्वको पनि आफ्नो एउटा छुट्टै विशेषता रहेको छ। विशेष गरी होली पर्व भन्नाले हामी रङहरूको पर्व भनेर हामी यसलाई बुझ्छौँ। यस दिन हामी विशेष गरी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवा सबैजना मिलेर होलिकाको होलीको अघिल्लो दिन होलिकालाई दहन गरेर हामी भोलिपल्ट अत्यन्तै सभ्य अनि भव्य तरिकाले आफ्नो साथीहरूबिच होली पर्व मनाउँछौँ। यहाँले देखिरहनु भएको छ हाम्रो ओमकार टेलिभिजनका कार्यरत सम्पूर्ण कर्मचारीहरू सँगसँगै हाम्रो सरहरू एकदम रमाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। र विशेष गरी यहाँहरूलाई पुनः पनि भन्न चाहन्छु 2076 सालको यो फागुन शुक्ल पूर्णिमाको फागु पूर्णिमाको यहाँ सम्पूर्णलाई धेरै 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 शुभकामना दिँदै यहाँहरूको जिन्दगी पनि रङ जस्तै रङ्गीन बन्दै जाओस्, यहाँहरूको दुःख कष्ट हरण हुँदै जाओस्। म ललिता सिक्तेलको तर्फबाट पुनः पनि सबैजनालाई होलीको ह्याप्पी होली। फेरि पनि म माइक्रोफोन हाम्रो रमेश सरलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरू पनि ओमकार टेलिभिजन हेरेर हाम्रो होली पर्व हेरेर साथ दिनुहोला, किन भन्दा अहिले कोरोना भाइरसका कारणले गर्दा विश्व स्वास्थ्य सङ्गठनले पनि होली नमनाउनको लागि आग्रह गरेको छ। तर हामीले चाहिँ ओमकार क्लब नेपालमा आएर यो होली पर्व मनाइरहेका छौँ। तपाईँहरू टिभीमै घरमै बसेर पनि आफ्नो मोबाइल मार्फत पनि हाम्रो कार्यक्रम हेरेर तपाईँहरूले होली मनाउनुहोला भन्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु हाम्रो रमेश सरज्यूलाई। थ्याङ्क यू रमेशजी, धन्यवाद। ललिता सिक्तेलज्यू तपाईँलाई पनि हाम्रो तर्फबाट होलीको विशेष शुभकामना र सम्पूर्ण हाम्रो ओमकार टेलिभिजन परिवार तपाईँहरूमा आज प्रस्तुत भइरहेका छौँ ओमकार होली विशेष कार्यक्रम लिएर। पक्कै पनि दर्शकबिन हामी सम्पूर्ण परिवार मिलेर एउटा सानो रमाइलो गर्ने प्रयास गरेका छौँ। यो सानो रमाइलो प्रयासलाई आगामी दिनहरूमा अझ बृहत् तरिकाले लानेछौँ। पक्कै पनि दर्शकबिन तपाईँहरू भने ओमकार टेलिभिजन घरको सेट टिभी सेटमा हेरेर बसिरहनु भएको छ, हामीलाई प्रत्यक्ष रूपमा रमाइरहनु भएको छ, हामी पनि रमाइलो गर्ने प्रयासमा छौँ दर्शकबिन।